बाई बाई हामी बसेको होटल चाहिँ यो भयो श्रेष्ठ गेस्ट हाउस भन्ने अब चाहिँ यहाँबाट लाग्नु पर्ने हुन्छ चट्ट पारेर ल अन्त मजाले अब तर सोचे जस्तो ठुलो चाहिँ रहेन छ बजार चाहिँ सानै छ एक्सपिरियन्स अब माथिमा जाने थियो पानी परेर चाहिँ हामी गएनौँ अब घर फर्किरहेको डे 2 डे 1 को भिडियो हेर्नु भएको छैन भने माथि हेर्नु होला म आई बटनमा राखिदिन्छु है त चट्ट पारेर पुरै हुसु लागिरहेछ मस्तको केही देखिरहेको छैन तर आज आउनेहरू चाहिँ धेरै रहेछ तर तपाईँहरू यहाँ आउने हो भने चाहिँ जहिले पनि बुक गरेर आउनु होला है हामीले पाएको लास्ट होटेलमा लास्ट सिट थियो क्या हुन त हामी गेटअगाड नै बस्यो हो त्यही तपाईँलाई चाहिँ बजार एरियामै बस्नु मन छ भने चाहिँ माथि बजार एरियामा पनि टन्नै होटेलहरू चाहिँ छ तर तपाईँ बुक गरेर आउनुपर्ने हुन्छ गेट आइपुग्यो अब यहाँबाट राइट चट्ट पारेर पेट्रोल पम्प खोज्यो ल xpulse पेट्रोल पम्प रहेछ त यहीँबाट छिर्दिनु अब अघि देखेन अब के त कस्तो दामी छ हेर्नु गाडीमा अहिले चाहिँ खोला बढ्या जस्तो छ भने हिजोभन्दा हेर्नु बाटो दामी बनाएको तपाईँ आउनु भएको छैन भने प्लिज भिजिट है यो रुट एकदम दामी यो बाटो तपाईँहरू पोखरा जानु सक्नुहुन्छ घान्डुक जानु सक्नुहुन्छ जहाँ मलाई तर यो रुट चाहिँ आउनु होला यो एकदम दामी छ बाटो अहिले जुनसुकै बाइक स्कुटरमा नि आउनु सक्नुहुन्छ त्यही अलिअलि अवरोध चाहिँ छ तर पहिला जस्तो गाह्रो पनि छैन त्यो बाटो यस्तो मक्खन छ म त बाटोको तारिफ गर्दा गर्दा के अघि आउँदाखेरि पनि तारिफै गरिरहेको थियो यो बाटोको अहिले पनि तारिफै गरिरहेको थियो यदि सबै हाइवे यसरी बनाइदियो भने त यार यस्तो दामी हुन्थ्यो यार इनर टुरिज्म धेरै बढ्थ्यो क्या किनभने यो भनेको पहिला नत्र दिनभरि लाग्थ्यो क्या पोखरा जानलाई नै दिनभरि जस्तै लाग्थ्यो अनि थाकेर घुम्दैन थियो नि त अब यो बाटो छ यस्तो बाटो सबैतिर भइदियो भने त एकै दिनमा गएर आउन भ्याउँछ नि त यो भएको हिसाबले चाहिँ टुरिज्म चाहिँ बढाउन एकदम हेल्प गर्छ क्या यस्तो हाइवे बनायो भने चाहिँ एकदम तर यो लिमिटहरू चाहिँ पुग्दैन क्या 40 को स्पिडमा कहिले पुग्छ यसरी 40 को स्पिडमा लिमिट चाहिँ अलिकति मिलाउनु पर्ने जस्तो लाग्छ किनभने यो बाटो 40 होइन क्या त्यसले मजाले पनि 70 जतिको थान्छ क्या मजाले किनभने रोड वाइड पनि छ सेफ पनि छ सेफ पनि छ नि त यो बाटो हामी चाहिँ मुगलिङ पुग्यो गाई हिँडेको 1 घन्टाभित्र मुगलिङ पुग्यो यहाँ चाहिँ हामी चिया ब्रेक गर्छौँ अन्त हामी चिया खान्छौँ अनि फेरि खाडी हुन्छ अनि म चाहिँ सकेसम्म चाहिँ म चाहिँ खाना अभोइड गर्छु क्या हिँड्दाखेरि खानाले भाते निन्द्रा लाग्छ त्यो भने एकदम रिस्की हो बरु लाइट खाना खाने हो अनि मजाले जाने हो सकेसम्म चाहिँ म चाहिँ बाइकमा ट्राभल गर्दा खानै खाँदिनँ नर्मल खाने भोकै बस्ने भन्न खोज्यो भने चाहिँ खाने नर्मल चिया तरकारी यस्तो रोटी तरकारी खाने भने खानाले भाते निन्द्रा लाग्छ क्या मलाई मात्रै त्यस्तो हो कि तपाईँहरूले पनि त्यस्तो कमेन्ट गर्नु होला है ट्राभल गर्दाखेरि हामी कहाँ बस्ने हो हेरेर ठाउँहरू क्या छ के समस्या 15 minutes later हामी चाहिँ मनोकामना पुग्यो गाइस मनोकामना कति छिटो पुग्यो जस्तो भयो है है हिजो मुगलिङ यहाँबाट मुगलिङ पुग्न कस्तो टाइम लाग्यो जस्तो भएको थियो हुन त आज अगाडि ठुलो बस छैन नि त हिजो त्यो बसले जानै दिइरहेको थिएन हामीलाई
डेन्जर पानी परेको जस्तो छ राति कस्तो क्लिन देखाएको हेर्नु झाडीहरूमा न त धुलै धुलो देखिन्छ कस्तो क्लिन हरियो डार्क ग्रिन लाइट ग्रिन देखिरहेको छ बाटो त्यस्तै दामी अफ रोड है तर मलाई त दामी लाग्यो बाटो चाहिँ गाडीहरूमा एक लाइनमा गइरहेको छ दामी गाडी हो चाइनिज गाडी हो नि त गियर डाउन पो गरिदिरहेको मैले हमको अहिले मलेसी आइपुग्यो 38 मलेसी बजार कामाख्या है त अब चाहिँ यहाँ एकछिन स्टेटिङ अनि त्यसपछि फेरि लाग्नुपर्ने हुन्छ हालत हुन सक्नुहुन्छ तेरी गएको छ त मेरो हालत भाइ त कस्तै भएको त भाइ त टोयोटाको वान अफ द प्रिमियम गाडीमा पर्छ यो अगाडिको गाडीमा यस्तो दामी कुदाइरहेको छ यार यो मान्छेले अफ रोड पनि बाइक कुदा जसरी कुदाइरहेको समात ल दामी पसन्द गरिरहेको ड्राइभरहरूले स्लो डाउन गर्ने काममा यो ग्लाइड गर्छ क्या त्यो बाटोमा यस्तो दामी गएर त्यसमा अलिकति पावर अझै बढी भएको थियो क्या मजा आउँथ्यो किन भन्दाखेरि अलिक एभरेज स्पिडमा क्रुजिङ गर्नुपर्दा चाहिँ अलिक गाह्रो पर्छ त्यो स्पिडकै कुरा गर्नुपर्दा चाहिँ त्यो चाहिँ अलिकति कुसनिङ अलिकति राम्रो भइरहेको भयो क्या रमाइलो हुन्थ्यो अफरोड यस्तो ठुल्ठुलो बम भन्नु पनि यसले मजाले भइरहेको क्या कस्तो पर्ने अन्त अर्को बाइकमा त पछाडि मेरै यता साइडमा अरू राइडरहरू हुन्छ उसको पछाडि चाहिँ तिमीले त याक्कै उखाड्छ क्या यसमा चाहिँ त्यो कम छ उखाड्न चाहिँ यसमा नि उखाड्छ तर यसमा चाहिँ कम छ त्यो सस्पेन्सनले अलिक थामिरहेको मौसम आज चाहिँ कस्तो मक्खन खुलाएको यार बिहान चाहिँ उता बन्दीपुरतिर चाहिँ पानी पऱ्यो यहाँतिर कस्तो मक्खन खुलाएको छ यस्तो आनन्द चाहिँ वेदरमा हेर्दा खुसी लाग्ने हिजो आउँदा चाहिँ ग्लुमी वेदर थियो अगाडि के भयो चाहिँ थाहा छैन होइन क्या तर जाम चाहिँ पछाडिसम्म भएको छ के भयो पहिरो आयो क्या ए हिजो पानी परेको थियो यार खुल्यो भाइ खुल्यो ए निस्किरहेको छ झन् किन जान्दैछ नेपालीहरूले है थोरै लेभल कसमा नि होइन यत्रो रिस्की काम गरिरहेको छानकोट पोस्टमा आइपुग्यो हामी छानकोट चेक पोस्टमा तपाईँहरू पनि बन्दीपुर जाने भने चाहिँ जान सक्नुहुन्छ अथवा वान डेमा सघाउँछु भने पनि सक्नुहुन्छ तपाईँ यहाँबाट 4 बजे गयो भने
लगभग तपाईँलाई 4 घन्टा जस्तो लाग्ने हो यदि ब्रेक नलिकन जाने हो भने चाहिँ। ब्रेक लिएर जाने हो भने त अब त्यो ब्रेक लिएर अनुसार हुन्छ त्यस्तो भने। तर त्यहाँ म चाहिँ मार्केट एकदमै ठुलो होला भनेर गएको, हिँडेरै जम्मा यदि सिधा ननस्टप हिँड्ने हो भने नर्मल हिँडाइमा त्यही अलिकति बिचमा एउटा अलिक भाइरल ठाउँ भनेको त्यही अलिकति मात्र रहेछ। अरू त सबै भिलेज र ऊ मात्र रहेछ, सप कफी सप कल्चरल ड्रेस त्यस्तै मात्र। तपाईँहरू साथीहरूसँग गएर चिल गर्नलाई चाहिँ राम्रो ठाउँ हो, तर म अब त्यहाँ पुरै मजाले घुम्छु भन्यो भने चाहिँ अलिकति चाहिँ ठाउँ नपुगे जस्तो फिल भयो मलाई चाहिँ। टक्क बस्यो, रमाइलो गऱ्यो, आइयो होइन, त्यही ठुलो कुरा हो। एटलिस्ट घुमियो भन्ने कुरा चाहिँ हो। घर बसेर ल्याङफ्याङमा सुत्नुभन्दा बरु त्यहीँ पुगेर आयो। त्यो होटेलको आन्टी पनि फ्रेन्ड्स नै हुनुहुन्थ्यो, तिनी नेवार नै हुनुभयो। नेवारीमा मस्त गफ गऱ्यो, भक्तपुरको 2-4वटा कुराहरू भन्यो, उहाँले बन्दीपुरको 2-4वटा कुराहरू भन्नुभयो। अनि खानाको कुराहरू खाना पनि ओके नै थियो, त्यस्तो नमिठो पनि थिएन, वा कस्तो खतरा मिठो जस्तो पनि थिएन, ओके थियो। अनि अरू भनेको त्यस्तै हो। होटेल चाहिँ त्यहाँ जानुभन्दा अगाडि बिर्सिनै नहुने कुरा भनेको तपाईँले त्यहाँ बुक गरेर जानुपर्ने हुन्छ। भने हामीले कति देखाएको छ कि हामी त लास्ट हो अरे क्या, विदाउट बुकिङ गएको। त्यहाँ यसो बुझेर हेर्दा त्यो हामी गएको होटेलमा लास्ट एउटा रुम बाँकी थियो, त्यही रुम एउटा लियो हामीले। अरू होटेलमा त ठाउँै बाँकी थिएन। म तल हामी चाँडो त्यो चिया खाएको ठाउँमा त्यहाँ बसेर सोद्धाखेरि नै ठाउँ चाहिँ फोन गरेर हाम्रो त प्याक छ, हाम्रो ठाउँ छैन भन्ने भइसकेको थियो। तपाईँ चाहिँ आउनुभन्दा अगाडि चाहिँ 2-3 दिन अगाडि नै बुक गरेर मात्र जानु होला, अनि हुने टेन्सन लिएर बस्नुपर्ने हुन्छ। अनि बाइकको कुरा गर्नुपर्छ भने त्यही हिलो अलिक ओभर फाल्छ, अलिक ट्युब भएको भएर चाहिँ अलिक बेला चाहिँ टेन्सन हुन्छ क्या, पङ्चर होला कि भन्ने बाटोभरि चाहिँ त्यो एउटा चाहिँ दिमागमा क्लिक भइरहन्छ। अनि अर्को भनेको चाहिँ सिटले चाहिँ अलिक गाह्रो पार्न सक्छ तपाईँलाई लङ टुरमा जानुलाई, त्यसले चाहिँ चाक्क लोड दुखाइरहेछ मलाई पनि, मेरो पछाडि बस्ने किनेन राइडरलाई पनि। हेडलाइट सुरुमा चाहिँ हेडलाइट चाहिँ राम्रो पुगिरहेको थियो, अहिले आएर चाहिँ हेडलाइट डिम भए जस्तो फिल भयो क्या मलाई। सुरुमा चलाउँछ नि त्यो बेला चाहिँ हेडलाइटमा ठिकै छ त भनिरहेको थिएँ, तर अहिले आएर चाहिँ हेडलाइट चाहिँ मलाई नपुगा जस्तो फिल चाहिँ हुन्छ है। हाइवेमा जाँदा उताबाट पनि लाइट बालिरहेको हुन्छ, त्यसो त हाम्रो लाइटै केही देख्दैन, हराउँछ बिचमै गायब। बालेको छ कि छैन यस्तो हेर्छु बलिरहेको हुन्छ, हराउँछ। हाइबिम बाल्यो उता गाह्रो हुन्छ उताकोलाई। अनि त्यसको लागि चाहिँ अब म एउटा फग लाइट टाइपको राख्ने सोचिरहेको छु। अरू भने त केही छैन, आजको लागि चाहिँ यति नै भन्नुपर्ने टाइम आइसक्यो। होप तपाईँलाई भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मन परेको छैन, केही सुझावहरू छ भने कमेन्टमा लेखिदिनु होला। अनि लाइक गर्नु हो, तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, मन परेन भने तल के मन परेन अथवा के सजेसन छ त्यो कमेन्ट्समा दिनु होला। Hope you guys enjoy this video. See you in the next vlog. Till then, tata, bye bye.